जोस दस दिन देखि सडकमै हुनुहुन्छ सडकमा पुर्याए सडकमा पुर्याए हो जस्तो तपाईहरुले के भन्नु भयो भने अदालतमा हाम्रा सभापतिमाथि दुर्व्यवहार भयो हतियारधारी प्रहरी चाहिँ अदालत भित्र प्रवेश गर्यो त्यो हामीलाई मान्य छैन भन्नु भयो तर बिहानै प्रहरीले चाहिँ यो राष्ट्रपा नेताहरुले के हाउगुजी फैलाएका हुन् हाम्रो अस्तित्वमाथि प्रश्न उठाउने भयो के हो यो विषय भन्नुस् त त्यो लाज पछेको भन्छ नि त्यो पच्या हो सीसीटीभी क्यामेरा हेरौ न अदालतको देखिन्छ त अहिले त विज्ञान प्रविधि अलि माथि पुगेको छ अदालतको इजलासमा बन्दुकधारी पुलिस छिर्यो भने त्यो बन्दुक जत्ता पनि पड्कन सक्छ न्यायाधीश असुरक्षित बनाउने अदालत असुरक्षित बनाउने अनि न्याय सम्पादन कार्यमा असहयोग गर्ने राज्यले के यो के गर्न खोजे भन्ने नागरिकको आवाज हो भनेपछि प्रहरी बन्दुक सहित अदालत गकाले गर्दा अरु बाकी 7 दिन थपिएको हो त तपाईहरुले त हाम्रो सभापति 6 दिन भन्दा बढी राख्न सक्ने कानुनी कुनै पनि आधार छैन सरकारलाई भन्नु तर 20 दिन हाराहारी त पुर्याइदियो सरकार होइन राख्न त 90 दिन सम्म राख्न पाउने कानुन छ तर केका लागि अनुसन्धान गर्नका लागि अनि गर्छन् के अनुसन्धान चाहिँ गर्दैनन् अनुसन्धानको विषय छैन के यहाँ अचम्म कुरा चाहिँ के छ भने सूर्य थापाको प्रतिवेदनले अनुसन्धान कार्य सक्यो भन्यो दुई महिनामा सकिन 15 दिन थपिदिनु भनेको थियो 15 दिन थप्दाखेरि अगाडि नि 10-12 दिनमै सके भन्यो त्यही प्रतिवेदन कारण गर्न गएको होइन तर मुद्दाका चाङ त थपिएका थपिएकै छन् त संगठित अपराधदेखि सम्पत्ति शुद्धिकरणका विषयहरू आइरहेका छन् त्यही त अब मुद्दा खोजेर लाउने हो कि भएको मुद्दा लाउने हो के झुटा मुद्दा लाउने हो कि सच्चै मुद्दा लाउने हो सम्पत्ति शुद्धिकरण भन्ने र भन्नेले आजसम्म 10 दिन भयो होइन कुन चाहिँ सम्पत्ति अशुद्ध रहेछ रवि लामिछानेका नामको एउटा भन्दै हो नि त फलाना ठाउँको जग्गा हो नि किता नम्बर कति फलाना ब्याङ्कको पैसा हो नि कुन ब्याङ्कको कति रुपियाँ लगाएका हातका औँठी लाएको बोकेको मोबाइल हो नि कुन मोबाइलको दाम कति के हो सम्पत्ति शुद्धिकरण भने संगठित अपराधको बताइदिनुहोस् त तपाईँको लामो स्ट्याटस पनि देखिरहेको संगठित अपराध भन्ने चिजको उत्पत्तिदेखि अन्त्यसम्मको इतिहास मैले मेरो फेसबुक वालमा पोस्ट गरेँ त्यसमा मैले भारत चाहिँ पाकिस्तान बङ्गलादेशदेखि लिएर अमेरिका क्यानाडा लगायतका देशमा चाहिँ संगठित अपराधको जन्म र कस्ता कस्ता फैसला भएर नेपालको सर्वोच्च अदालतले आजका दिनसम्म संगठित अपराधमा के फैसला गरेका छन् ती सबैको सार राखेको छु तर कुनै पनि विषयमा यो प्रकृतिको विषयलाई संगठित अपराधको परिभाषाभित्रै राखेन सम्मानित सर्वोच्च अदालतको व्याख्याले अब मैले के भनौँ मैले रवि लामिछानेलज्यूलाई बचाउन भने हो कि कानुनको सत्य बोल्या हो भन्दा त कानुनको सत्य बोल्या हो मैले मेरो फेसबुक स्ट्याटसमा लेखिएका कुराहरूलाई मेरो आफ्नो एउटा पनि शब्द लेखेको छैन सबै सम्मानित सर्वोच्च अदालतको व्याख्याबाट मैले कपी एन्ड पेस्ट गरेर चाहिँ त्यो कम्पाइल गरेर मैले सार्वजनिक गरे हो त्यसबाट तपाईँहरूले हेर्नुहोस् त एकचोटि हेरिदिनु त के रहेछ साङ्गठनिक अपराध भनेको अनि त्यसै त्यसै साङ्गठनिक अपराध भनिदिने कुन सङ्गठनमा उहाँ लाग्नुभयो गोर्खा मिडिया नेटवर्क चाहिँ अपराध गर्ने सङ्गठन हो जे पा त्यही भनिदिने नागरिक झुक्क्याउने लोकतन्त्रको खिल्ली उडाउने वैकल्पिक राजनीतिक शक्तिलाई समाप्त गर्नका लागि झुटा मात्रै कुरा गरेर चाहिँ अनि चोखिने जस्तो तपाईँ त रवि निकट अथवा चाहिँ सभापतिसँग नजिक भएको र विशेष परिस्थितिमा कानुनी सल्लाह दिने अधिवक्ताका रूपमा लिइन्छ के भन्नुहुन्छ पछिल्लो समय भेट्दा के भन्नुभयो तपाईँले यो सडकमा गरेको आन्दोलनप्रति सभापति त्यति खुसी हुनुहुन्न अरे चितवनमा तिमीहरूले म हुँदाखेरि देखेनौ के गरेकोसम्म भन्न भ्याउनु पऱ्यो के हो त्यही अनुसारले भएको संवाद सभापतिलाई खुसी र बेखुसी दुइटैका लागि यो गरिएको आन्दोलन होइन के विधिको शासन र स्वच्छ सुनवाईको हकका लागि गरेको सभापतिज्यूको कुरा के थियो भने यो राज्य व्यवस्था र केपी ओलीको सरकार रहन्जेलसम्म यहाँ लोकतन्त्र बाँच्दैन विधिको शासन बाँच्दैन चाहिँ र नागरिकले दुःख पाउँछन् त्यस दिनसम्म जहाँ जहाँबाट जो जो सकिन्छ त्यहाँबाट उठ्नुपर्छ उहाँको उद्घोष यही छ जस्तो तपाईँहरूले यत्रो 10 दिन सङ्घर्ष गर्दै गर्दा न नागरिक समाज न राजनीतिक दल न त जनताले नि अलिक प्रेसर महसुस गरेको छ के छ यो कानुनी राज्यको कुरा गरिन्छ यो खालको शान्तिपूर्ण आन्दोलनको दबाब के कस्तो रहन्छ हो त्यही त यो देशमा अब सडकमा टायरै बाल्नुपर्ने यो गाडी यातायातै बन्द गर्नुपर्ने
पुलिसलाई ढुङ्गै हान्नु पर्ने गोली गठै निकाल्नु पर्ने अनि मात्रै चाहिँ त्यसले चाहिँ प्रभाव हुन्छ भने त भन्नु केही पनि छैन शान्तिपूर्ण आन्दोलन र नागरिकको उपस्थितिलाई यो राज्यले अन्त्य गर्छ भने यो विषय अब अन्तर्राष्ट्रियकरण हुन्छ आस्थाको बन्दीको रूपमा रवि लामी छानेलाई अब चाहिँ हामी चाहिँ सार्वजनिक गर्छौँ उहाँमाथि लागेका मुद्दाहरूको औचित्य पुष्टि गर्नुपर्छ यो राज्यले त्यसै भनिदिएर हुन्छ सम्पत्ति शुद्धिकरण भनेको के कुन चाहिँ कति सम्पत्ति उहाँले शुद्धिकरण गर्नुभयो सम्पत्तिको स नभएकालाई सम्पत्ति शुद्धिकरण अनि सहकारीको स नभएकालाई चाहिँ सहकारी ठगी अनि कम्पनीमा संलग्न भएकालाई कम्पनीको क पनि उच्चारण नगर्ने अनि चाहिँ यो कहाँबाट के भइराखेको छ